अचानक यो खडेरीको टाइम छ, खडेरीको टाइममा अचानक यो कमान क्षेत्र पर्यो, बस्ती पञ्चायत एरिया इलाका पर्यो, त्यसले गर्दाखेरि यहाँ धेरै कुरोको असुविधा छ। असुविधाको कारण पनि अब यहाँनिर उहिलेकै प्रथा, प्राचीन युगकै प्रथामा हामी दाउराहरू खोजेर यसो चुल्हा चौका जलाएर खानापिना खाने गर्छौँ र त्यही आधारमा सायद हामीले यहाँ घरको मालिक चरण देवानलाई सोद्धाखेरि दाउराहरू यसो लिएर सुकाएको थिए र बिहान चाहिँ खानापिना पकाउँदा आगोहरू थियो भन्ने जानकारीमा आएको छ र त्यही
हामी सबैले निगरानी गर्दा पनि सायद त्यस्तै पारले नै आगलागी भएको छ र पनि यो आपतकालीन स्थिति दुखद घडीमा सम्पूर्ण गाउँलेदेखि लिएर छरछिमेकी दाजुभाइ आफ्ना आफन्तदेखि लिएर पार्टीदेखि लिएर पञ्चायत सबै नै सभासदहरू सबै नै आइदिनु भएको कारण विशेष हामी धन्यवाद दिन्छौँ महेन्द्र बालाई. महेन्द्र बाले साँच्चै नै यो सम्पूर्ण कुरो चाहिँ निरीक्षण हेतु कार्यमा सभासदलाई पनि भनिदिनु भयो र सभासदद्वारा पञ्चायतलाई पनि भनिदिनु भयो ब्लकलाई पनि भनिदिनु भयो. यही हैसियतमा हामी उहाँलाई पनि विशेष धन्यवाद दिन्छौँ र हामी सबै निगरानीमै छौँ र के कसो गरेर हुन्छ यो दुःखद घडीमा यो अवस्थालाई चाहिँ पुन फेरि उहाँको परिवार छ दुई छोरा एक छोरी नातिकी नातिनी छ नातिनी छ त्यसले गर्दाखेरि बिचरा उहाँको अवस्था आज यस्तै छ काम कुरो केही छैन. घटना भएको समय हो तपाईँको 11 to 1 PM चाहिँ टोटल्ली फिनिस भयो. सम्पूर्ण छिमेकी गाउँलेहरू आएर आगो निभाउँदा पनि सकिएन, एकदमै सकिएन. तपाईँ घर परिवारबाट चाहिँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने म यो इन्द्र अवस्थी यो पहिला सर्वप्रथम अमृतमान दनबाट भएको हो. घर 5 घर हो, यसमै दुःख छ गरेर बस्दै थिएँ. अचानक म बुबा जाँदाखेरि आगो लागेछ. फर्केर आउँदा गाउँलेहरू सबै भेला भएर मान्छे चाहिँ बाँच्न सक्यौँ भनौँ. आज तपाईँहरूको क्षेत्रीय सभासद पनि आउनुभएको रहेछ, ग्राम पञ्चायतबाट पनि अधिकारीहरू आउनुभएको रहेछ. तपाईँको पक्षबाट चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? के छ अब तपाईँहरूबाट सहयोग माग्न चाहन्छु है. अब अवश्य डेराको लागि साधारण बस्दै गर्छु एक दुई दिन र अब जलिसकेर कुनै न कुनै पाउँछु कि भन्ने आशा छ तपाईँहरूसँग. र तपाईँलाई चाहिँ आज क्षेत्रीय सभासद आएर तपाईँलाई केही सहयोग पुर्यायो कि उहाँले आएर यतिकै भ्रमण खालि गर्नुभयो? के के दिएको छ सभासदले आएर? ए मलाई कोपी चामल इत्यादिहरू दिनुभयो. पोलिथिनहरू पालहरू पनि दिनुभयो. हुन्छ.